लाज लाग्नु पर्ने हो अब हेर्नुस् किनको आदर कदर गरौँ हस्त नमस्कार पुनेजी बस्नु पुनेजी आउनुहोस् भने पुनेजी नमस्कार आदरणीय दर्शकबिन पुनेजी जनताको सवालको जवाब दिन नसकेर चेतनाशील युवाहरूको जवाब दिन नसकेर उहाँ यो एउटा प्रसव पीडा हो हरेक कुरो के पाउनले यो प्रसव पीडाले प्रचण्ड र जलनाथका टिमहरूलाई चाहिँ होइन होइन तपाईँ व्यक्तिमा नजानुहोस् यो सिस्टमको होइन होइन अहिले त्यो होइन अहिले होइन होइन लोकतन्त्र केन्द्रीय समिति सदस्य भर्ती गर्नको लागि कुन दिन गोर्खापत्रमा सूचना निस्किने हो थाहा छैन वाञ्छनीय योग्यता भएका बालुवाटारमा अनलाइन मार्फत निवेदन पनि दिन सक्नेछन् पब्लिक वेहरूमा गर्दा लाज लाग्दैन जनताहरूले भनिरहेका छन् यी नेताहरू अझै पनि गर्व गर्ने प्रोडक्सनमा कहिले ध्यान दिएको भनेर भनिरहेको छ तपाईँ इरिटेट हुनु आवश्यक छैन श्रद्धेय अध्यक्ष द्वे कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डको नेतृत्वमा जलनाथ खनालको नेतृत्वमा हामीले लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना रक्षा गर्नको निम्ति संविधानको रक्षाको निम्ति गजबको कुरा के छ भने प्रधानमन्त्रीज्यूको केन्द्रीय कमिटी 2500 सदस्य अरे ल हेर्नुहोस् त काहीँ नभएको जात्रा हाँडी गाउँमा अब 2500 सदस्य त्यो फ्यान क्लबलाई केन्द्रीय कमिटी भनेर मिटिङ गर्नु पनि सकिँदैन नमस्कार आदरणीय दर्शकबिन आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ यहाँहरूले स्क्रिनमा देखिसक्नु भयो उहाँ हुनुहुन्छ युवा राजनीतिज्ञ पुण्य गौतम पुनेजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ धेरै धेरै धन्यवाद नमस्कार पुनेजी आज यो के यो चाहिँ आज जनती हो कि के हो अझै पनि जनताहरूले प्रचण्ड माधव नेपाल जलनाथ खनाललाई अझै पनि विश्वास गरिरहेको छ किनभने देश यो हालतमा गइरहेको छ भनेपछि अझै पनि यी डेट एक्सपायरी नेताहरूको पछि लागिरहेको छ के भन्नुहुन्छ तपाईँ अब तपाईँले यत्रो जनआन्दोलन जनताको सङ्घर्षद्वारा मतद्वारा चुनिएको संसदलाई विघटन गर्ने केपी ओलीको जो प्रतिगामी कदम छ त्यसको विरुद्ध खबरदारी गर्दै लाखौँ लाख आदरणीय जनसमुदायहरू देशभरिबाट आउनुभएको छ यसलाई तपाईँले मलामीको रूपमा व्याख्या गर्नुभयो वा अपव्याख्या गर्नुभयो इन्टरप्रिटेसन गर्नुभयो या मिसइन्टरप्रिटेसन गर्नुभयो तर इनफ्याक्ट यो भनेको जनआन्दोलन हो र जनताको विजय उत्सव मनाउनको निम्ति संसद विघटित संसद भ्युताउनको निम्ति र प्रतिगमन विरुद्धको मलामीको रूपमा यो यहाँ आएको हो र तपाईँलाई एउटा कुरा स्पष्ट भन्छु ओली एन्ड कम्पनीले अहिले ज्ञानेन्द्रवादीहरूसँग जोइन्ट भेन्चर गरिरहेका छन् र उनीहरू चाहिँ अभिशप्त मलामी जस्तो भएर 2-500 राजावादीहरू कहिले काहीँ सडकमा उत्रिन्छन् तर मलाई आश्चर्य र ताजुब यो लाग्छ कि ती 2-400 जनसागर भनिदिने र लाखौँ जनसमुदायको सम्मानित जुन खालको जुलुस छ त्यसलाई मा अपमान गर्ने त्यसको मानमर्दन गर्ने यो काम चाहिँ नगरौँ र आज जो भयो त्यो इतिहासमा दोस्रो जनआन्दोलन पछिको ठुलो मास प्रदर्शन भनेर तपाईँले बुझ्नुपर्छ तपाईँलाई थाहा छ मास पनि यति ठुलो कि यहाँबाट तिलको गेडो राख्ने ठाउँ थिएन 4 किलोमिटरसम्म पुरै भरिभराउ थियो पुनेजी आज माधव नेपाल जलनाथ खनाल र प्रचण्डले भन्दै हुनुहुन्थ्यो हाम्रो मास एकदमै व्यापक छ यतापट्टि भ्रिकुटी मण्डपदेखि पुतली सडकको लाइन एकदमै चाहिँ बाटो भरिभराउ छ त्यसपछि उता टुँडीखेल त्यसपछि भद्रकालीको अनि उता रत्नबाडोबाट आउने सबै भरिभराउ छ भनेर यो गर्व गर्दै थियो यत्रो मासले काम गरेको भए प्रोडक्सन गरेको भए बा कति धेरै उत्पादन हुनसक्थ्यो भन्ने अनालाइसिस छ युवाहरूको अनालाइसिस छ भनेपछि त्यो त्यो अहङ्कार गर्ने कि अझै पनि हामीले यति मान्छेहरू बटुल्यो भने अहङ्कार गर्ने कि अथवा त्यस्ता सार्वजनिक वेहरूमा पब्लिक वेहरूमा गर्दा लाज लाग्दैन जनताहरूले भनिरहेका छन् यी नेताहरू अझै पनि गर्व गर्ने प्रोडक्सनमा कहिले ध्यान दिएको भनेर भनिरहेको छ तपाईँ इरिटेट हुनु आवश्यक छैन श्रद्धेय अध्यक्ष द्वे कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डको नेतृत्वमा जलनाथ खनालको नेतृत्वमा हामीले लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना रक्षा गर्नको निम्ति संविधानको रक्षाको निम्ति सडकमा खबरदारी गरेका छौँ यो एउटा असामान्य मास हो प्रजातान्त्रिक समाजमा बेलायतमा पनि अमेरिकामा पनि युरोपमा पनि मास डेमोन्स्ट्रेसन हुन्छ त्यसलाई स्वाभाविक मान्नुपर्छ प्रोडक्टिभ काम त गरिरहनु भएको छ आफ्नो घरको काम गर्नुहुन्छ
आफ्नो उद्योग धन्दा कल कारखानामा काम गर्ने मान्छे त्यहाँ काम गरिरहनु भएको छ, पढ्ने विद्यार्थीहरू पढिरहनु भएको छ, आफ्नो काम गर्नुभएको छ, यो असाधारण स्थितिमा जतिखेर लोकतान्त्रिक गणतन्त्र विरुद्ध धावा बोल्ने प्रतिगामी कुतत्व विरुद्ध खबरदारी गर्न यदि जनता आउँदैन थियो भने बरु इतिहासले हामी सबैलाई धिकार थियो कि लोकतन्त्रको चिर हरण हुँदा द्रौपदी चाहिँ लोकतन्त्र नङ्ग्याउँदा तिमीहरू कहाँ थियौ, संसदलाई छुरा हान्दा तिमीहरू के हेरिरहेका थियौ, आत्मदय किन जमाइरहेका थियौ, मुखमा किन भोटे तालचा ठोकिरहेका थियौ भनेर समाजले भन्न सक्थ्यो। पुनेजी, अहिले प्रचण्डलाई काउन्टर एटाक यसरी गरिरहेको छ कि जस्तो हिजो सत्तामा हुँदा जनताको आवाजहरू बोलिएन, पछाडि बसेर चाहिँ एउटा ओछ्यानमा बसेर यो केपी ओलीको खुट्टा तानिरहेको भन्ने अर्थ अहिले केपी ओली गरिरहेको छ। हिजो जनताहरू भोकभोकै हुँदा, लकडाउनमा भोकभोकै हुँदा, कोरोनाको महामारीमा जनताहरू चाहिँ खान नपाएर चाहिँ सडकको पेटीहरूमा सुतिराख्दा केपी ओलीले एक वचन बोलेन र चाहिँ जसरी तपाईँहरू जस्तो व्यक्तिहरूलाई सरिता गिरी जस्तो एउटा चाहिँ देशद्रोही विरुद्धमा लागेको तपाईँहरूलाई पनि त त्यसरी एउटा चाहिँ जेल हालियो अथवा थुना माकियो, त्यसमा पनि त प्रचण्ड पनि त सामेल थियो भनेपछि प्रचण्ड हिजो जनताहरूलाई पढ्दा छतमा बसेर मासु बनाउँदै थिए भने आज उस यो सत्ता नभइसकेपछि अहिले रोडमा आइरहेको स्थिति छ र त्यही कारणले अब यो डेट एक्सपायरीहरूको पछाडि तपाईँ अझै लाग्नुहुन्छ। तपाईँ एटलिस्ट तपाईँलाई मान्न तयार छ है, तपाईँको युवा भएको कारणले तपाईँ एउटा चाहिँ तपाईँमा एउटा चाहिँ मिडिया चाम छ अथवा चाहिँ एउटा मिडिया डार्लिङको रूपमा पनि तपाईँ आइरहेको हुनाले र तपाईँले जनताको भावनाहरू बुझिरहेको स्थिति हुनाले तपाईँलाई युवा भएको कारणले पनि पढे लेखेको युवा भएको कारणले तपाईँलाई मान्न तयार छ। तर अब यो डेट एक्सपायरी नेताहरूलाई जसले चाहिँ नाङ्गिसक्यो अब केही गर्दैन भन्ने भइसक्यो त्यसलाई पछि तपाईँ लाग्नुहुन्छ, तपाईँलाई लाज लाग्दैन? होइन, यस्तो तपाईँले अब मेरो मूल्याङ्कन गर्नुभयो त्यसको निम्ति मैले तपाईँलाई आभार प्रकट गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। यसको जवाब म कडी कडाउ दिन्थेँ तर मलाई आज ज्यादै टाउको दुखिरहेको छ र रुगा लागिरहेको छ। कोरोना चाहिँ होइन, नडराउनु होला। र मैले उच्च स्वर नगरिकन, हाई भोकल नगरिकन के भन्छु भने तपाईँले आज जुन अधिकार प्राप्त गर्नुभएको छ, जुन लडाइँ तपाईँले लामो लडाइँ लडेर प्राप्त गरेको उपलब्धि थियो, त्यसको मूल नेतृत्वकर्ता भनेको कमरेड प्रचण्ड, सदय अध्यक्ष कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालकै मूल नेतृत्व थियो। जननेता कमरेड मदन भण्डारी अगुवाई गरेको त्यो आन्दोलनको विगेसी हामीले यहाँसम्म ल्याएका छौँ। होला, हामीले अपेक्षा आशा गरे अनुसार नेतृत्व पङ्क्तिले कति प्रतिफल दिन सक्यो भन्ने कुरो लेट्स डिबेट, यसको विषयमा छलफल हुन सक्छ। हामीले यसमा धेरै उत्तेजित हुनु जरुरी छैन। आज कमरेड प्रचण्ड, कमरेड माधव कुमार नेपाल, झलनाथ खनालज्यूहरूले अगुवाई गरेकै हुनाले लोकतन्त्रमा हामी इन्जोय गरिरहेका छौँ। नत्र हामी तानासाई तन्त्रमा हुन्थ्यौँ, तपाईँका इसारा क्यामेराहरूले जनताका आवाजहरूलाई बुलन्द गर्ने गरी एक्सप्रेस गर्न पाउनुहुन्न थियो। खैर जे होस्, तपाईँलाई एउटा म के भन्न चाहन्छु भने अब सत्ता मूल निशाना सत्तामा हुनुपर्छ हाम्रो, किनभने तपाईँलाई थाहा छ नि कमरेड प्रचण्डले आफ्नो जीवनकालमा महाकाली सन्धि गरेको होइन, केपी ओली ज्यूको नेतृत्वमा महाकाली सन्धि भएको छ र त्यो कुख्यात सन्धिलाई आज पनि उहाँ गौरवान्वित गरिरहनु भएको छ। उहाँ राष्ट्रघाती हो कि होइन? अनि अर्को कुरो, मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालको हितमा छैन भनेर पार्टीभित्र कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले नरोकेको भए आज के हुन्थ्यो तपाईँलाई थाहा छ? हो, त्यो जस तपाईँ दिनु पर्दैन कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाललाई, जसले एमसिसी रोक्नको निम्ति पार्टीभित्र त्यत्रो अभियान गर्नुभयो, नत्र आज देश डुबिसक्थ्यो एमसिसी मार्फत। अनि अर्को कुरो पनि म भन्छु, तमाम खाले जति पनि राष्ट्रघाती सन्धि सम्झौता भएका छ, जति भ्रष्टाचारको ऱ्याकेट चलेको छ, अपराधको ऱ्याकेट जति चलेको छ, त्यो सारा कुरोको नेतृत्व गर्ने भनेको बाल्लाटारबाट कमरेड केपी शर्मा ओली हो। त्यसकारण यो कुरामा हामीले बाल्लाटार सिंहदरबारले संरक्षण गरेको झुन्ड आज पनि मैले सुने, जतिखेर हामीले विघटित संसद ब्यौताउनु पर्छ भनेर जनताको तर्फबाट आवाज बुलन्द गर्दै थियौँ, त्यतिखेर कार्की पार्टी प्यालेसमा 200-400 मान्छे भेला गरेर कमरेड केपी ओलीले लोकतन्त्र विरुद्ध झुसिलो डकार डकार्दै हुनुहुन्थ्यो अरे। त्यस कारणले गर्दाखेरि ती कुराको कुनै मूल्य छैन, अर्थ छैन। उहाँ वास्तविक डेट एक्सपायर कोही हो भने त्यो अरू कोही नभएर केपी ओलीजी नै हो, किनभने आज देशमा सबैभन्दा बढी आराम चाहिएको मान्छेलाई सबैभन्दा बढी हराम कुरा गर्नु छ, किनभने उहाँको मृगौला यति धोकेबाज छ कि उहाँलाई जहिले पनि पत्याउन छाड्न सक्छ।
त्यस कारणले गर्दाखेरि आफ्नो मृगौला र आफ्नो ज्यानको संरक्षणको निम्ति पनि उहाँले अहिले अवकाश दिएको राम्रो। आत्मकथा लेख्नुहोस्, लङ वाक टु फ्रिडमका लेखक विश्व प्रसिद्ध प्रजातान्त्रिक नेता नेल्सन मण्डेलाबाट त उहाँले सिक्नुहुन्न, तर कमसे कम ढिट प्रवृत्ति भए पनि उहाँले रोबर्ट मुगाबेबाट सिके पनि हुन्थ्यो जिम्बाब्वेको। पुनेजी, जस्तै हामी मिडिया कर्मीहरूले अन्तर्वार्ता सोध्छौँ, त्यसपछि तपाईँहरू जस्ता एउटा राजनीतिज्ञहरूले बोल्छ, त्यसपछि हाम्रो चाहिँ चुलो बल्छ होइन, हाम्रो परिवारको चाहिँ पेटमा गाँस जान्छ होइन, अनि तपाईँहरू चर्चामा आउनुहुन्छ। यतिमै यो देश होरलिरह्यो कि, अब सल्युसन के त? हामी मिडिया कर्मीहरूले पनि सोच्नुपर्ने अवस्था र तपाईँहरूले पनि सोच्नुपर्ने अवस्था। अब सल्युसनतिर जाउँ है, अब सुन्नु सल्युसनतिर जाउँ। म तपाईँलाई भन्दैछु, जस्तै तपाईँलाई म पोइन्ट टु मिनट यो तपाईँले ध्यान दिनुहोला कि यो देशमा अब दुईचोटि प्रधानमन्त्री हुन नपाउने व्यवस्था गऱ्यो भने तपाईँलाई कस्तो लाग्छ? त्यो समयको माग हो, आवश्यकता हो। त्यो भए पनि युवाहरूले चाहिँ मौका पाउने छ, नयाँ नेतृत्व पाउनु छ कि होइन भनेदेखि प्रचण्ड अहिले रोडमा आएको माधव नेपाल झलनाथ खनाल अझै पनि प्रधानमन्त्री हुन पाउँछु भनेर पदको लागि मात्रै होइन, पदको लागि होइन। त्यसो भने युवाहरूलाई किन चाहिँ अगाडि ल्याउन चाहँदैन भनेको चर्को जवाफ दिन सक्थे, मलाई अलिकति स्वास्थ्यले साथ दिइरहेको छैन। तपाईँ होइन, यो मैले सोधेको तपाईँलाई चाहिँ समय सापेक्ष लागि लागेन र चाहिँ वैज्ञानिक लागि प्रतिष्ठा सह जोड्नु भएन कि, यो पदको लागि होइन, यो लोकतन्त्रको भाग्य र भविष्य सुरक्षित गर्नुको निम्ति। अहिले जसरी प्रतिगामीहरूको चलखेल छ यो संसदलाई समाप्त पार्नको निम्ति, जुन ढङ्गको एउटा पेलान छ त्यसलाई समाप्त। मुनिजी, अब एकचोटिदेखि दुईचोटि प्रधानमन्त्री हुन नपाउने नियम भइदियो भने यो कति सार्थक सार्थकता लाग्छ, जबकि नयाँ एउटा जो जागर भएका युवाहरूले मौका पाउँछ भन्ने लाग्छ लाग्दैन, यो कतिको प्र्याक्टिकल लाग्छ तपाईँलाई नेपालको सन्दर्भमा? अब यस्तो, यो स्वाभाविक हो, जनताको डिमान्ड छ। वास्तवमा भनियो भने पटक पटक पदमा पुग्नु हुँदैन, एउटा सर्टेन समयमा जब तपाईँ सगरमाथा आरोहण गर्नुहुन्छ भने स्वाभाविक रूपमा तल पनि झर्नुपर्छ अथवा त्यहाँ थिग्रिएर बस्नुपर्छ भन्ने एउटा मान्यता हो। र यसको निम्ति म के भन्न चाहन्छु भने युवा पुस्तामा जरुर नेतृत्व जान्छ, तर त्यसको लागि धैर्यता राख्नुपर्छ। र हामी कहाँ घाम जुन रहेसम्म नेतृत्व रहन्छ भन्ने छैन। जस्तो कतिपय अफ्रिकी मुलुकहरू, कतिपय पिछडिएका देशमा 50 वर्ष 40 वर्षसम्म पनि एउटै मान्छे राष्ट्रपति भएको छ, प्रधानमन्त्री भएको छ, त्यो त सर्वप्रिय भएको हुनाले पनि हो। तर त्यति धेरै लामो हुनुहुन्थ्यो कि हुनुहुन्नथ्यो, त्यो ठिक थियो कि थिएन भनेर पनि त डिबेट भइरहेको छ। त्यस कारणले गर्दाखेरि म एउटै कुरो तपाईँलाई के भन्न चाहन्छु भने समयको आवश्यकता माग अनुसार अबको एक दशकपछि अथवा आधा दशकपछि जरुर तपाईँले हाम्रो पुस्ताले देश चलाइरहेको देख्नुहुनेछ, समृद्धि र विकासको नेतृत्व गरेको देख्नुहुनेछ। र म यही एउटा वाचा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु, र जनताको अधिकार विरुद्ध जसले धावा बोलेका छन्, जसले अप्रजातान्त्रिक तरिकाले प्रजातान्त्रिक संस्थाहरूमाथि नङ्ग्रापात गरेका छन्, प्रजातान्त्रिक आन्दोलनलाई को उपलब्धिहरूलाई द्रौपदीको साडी नङ्ग्याए जस्तै, दुशासनले जसरी द्रौपदीको साडी खोसेको थियो दुर्योधनहरूले, त्यसै गरी भारी सभामा खोसे जस्तै अहिले लोकतन्त्रको चिरहरण गर्नेहरूले कहिले पनि शान्ति पाउने छैनन्। र एउटा गजबको कुरा के छ भने प्रधानमन्त्रीज्यूको केन्द्रीय कमिटी 2500 सदस्य अरे, ल हेर्नुहोस् त काहीँ नभएको जात्रा हाँडी गाउँमा। अब 2500 सदस्य त्यो फ्यान क्लबलाई केन्द्रीय कमिटी भनेर मिटिङ गर्नु पनि सकिँदैन, कहाँ मिटिङ गर्ने? अहिले त 5000 बनाउने रे। हुँदाहुँदा मलाई कस्तो लाग्छ भने प्रत्येक नेपाली, प्रत्येक जनता पञ्च, प्रत्येक नेपाली पञ्च, प्रत्येक पञ्च नेपाली भने जस्तै विघटन हुने बेलामा पञ्चायतले त्यो नारा दिए जस्तै, अब उहाँले त संसारकै सबभन्दा ठुलो यो त यो यो तपाईँले जुन भन्दै हुनुहुन्छ यो डेट एक्सपायरीहरूको जुन विवेकले काम नगरेको छ, जस्तै केपी ओली भन्नुहोस् अथवा प्रचण्ड भन्नुहोस्, यी सबै डेट एक्सपायरी अहिले चाहिँ काहीँ नभएको जात्रा हाडीकमा गरिरहेको छ, दोहोरी चलिरहेको छ। एउटा प्रधानमन्त्री जस्ता ती लेभलका, हाई लेभलका, विवेक भएका, चेतना भएका व्यक्तिहरू एक आपसमा लडालड गरेर मिल्छ, अहिले चाहिँ भुँडी जस्तै अहिले गाड कोराको भुँडी फराफर गर्नु हुँदैन भन्ने पक्षमा म स्पष्ट छु। अर्को कुरा तपाईँलाई के भन्न चाहन्छु, यतापट्टि केपी ओलीलाई प्रचण्डले के भन्नुभएको छ भने छोराछोरी नभएका
होइन त्यतातिर म गइन, म स्पष्ट कुरा तपाईँलाई के भन्छु भने लाज लाग्नु पर्ने हो। अब हेर्नुहोस्, केन्द्रीय समिति सदस्य भर्ती गर्नको लागि कुन दिन गोर्खापत्रमा सूचना निस्किने हो थाहा छैन। वाञ्छनीय योग्यता भएकाले बालुवाटारमा अनलाइन मार्फत निवेदन पनि दिन सक्नेछन्। वाञ्छनीय योग्यता के? पढाइमा एसएलसी भन्दा कम भए सबैभन्दा राम्रो। अनि त्यसपछि अर्को वाञ्छनीय योग्यता बौद्धिक हुनु भएन। अनि अर्को वाञ्छनीय योग्यता भनेको बिहान बिहानै बा भन्दै ब्रह्मा विष्णु महेश्वरको छेउमा केपी ओलीजीको फोटो राख्नु पर्यो र लोकतन्त्रमाथि खड्ग प्रहार गर्नेहरूलाई सल्युट गर्नु पर्यो। अर्को कुरा के भने आफ्ना विरोधीहरूलाई पाँडै गाली गर्न सक्ने अत्यन्तै तुच्छ शैलीमा अरिङ्गालको गोला छौँडा जस्तो भएर आक्रमण गर्न सक्ने योग्यता भएकाहरूले अनि तुमै भयो माता अष्ट पिता तुमै भयो तुमै भयो शर्म मम देव भन्दै धुप हाल्न सक्नेले ओली म त त्यसलाई के भन्छु भने ओली क्लबको सदस्य हुन ओली क्लबको सदस्य हुन योग्य हुनेछ भनेर त्यसरी कुन दिन विज्ञापन मागिन्छ। र अर्को कुरो कम्युनिस्ट पार्टीको सदस्य 2500 5000 बनाउने भन्ने बित्तिकै अब यहाँ त के भयो भने अध्यक्षले केन्द्रीय सदस्य नचिन्ने कस्तो पार्टी होला त्यो? 500 भन्दा बढी मान्छेलाई उहाँले चिन्नुहुन्न। अरू सबै त्यहाँ त कोही नमस्कार गरौँ अथवा फेसबुकमा यहाँ तपाईँले आफ्नो फोटो हालेर म ओली समूहको केन्द्रीय सदस्य भन्नु हो भने विष्णु रिमालले तपाईँलाई बधाई दिन बेर छैन, किनभने कहीँ अभिलेख छैन, जसले स्वयं घोषणा गरे हुने। अनि त्यसपछि केन्द्रीय सदस्य भनेर कोही बाल्लाटारमा यसो प्रधानमन्त्रीसँग चिया खाने मौका पायो, म पनि हजुर केन्द्रीय सदस्य भन्यो भने ए हो हुनुभएको छ ल बधाई छ भनेर प्रधानमन्त्रीले भन्न बेर छैन। पुनेजी, आज जनताहरूले अथवा बौद्धिक लेभलका चाहिँ युवाहरूले के अनालाइज गरिरहेको छ भने यो यदि आमसभा गर्ने हो भने कुनै एउटा खुला चौरमा गरे हुन्थ्यो नि, किन चाहिँ यसरी जनताहरूलाई शास्ति दिए चौर जति जम्मै कब्जा छ त्यो कारणले चाहिँ यसरी गर्नु चाहिँ गलत हो भन्दै थिए जनताहरू, युवाहरू, चेतना भएकाहरू, यसैको के चाहिँ यसैको काउन्टरमा के भन्दै थिए भने जलनाथ खनाल प्रचण्ड त्यसपछि माधव नेपालहरू हाम्रो चाहिँ यति धेरै जनता पुतली सडकसम्म त्यसपछि यता भद्रकालीसम्म रत्न पार्कसम्म हामी भरभर आउँछौँ भनेर गर्व गर्दै थिए। लज्जास्पद कुरा होइन यो? हे, तपाईँले जीवनमा कति दिनहरू खेर फ्यालिरहनुहुन्छ, त्यसको सदुपयोग गर्नु पर्यो भन्ने कुरा राम्रो हो, म त्यसलाई कदर गर्छु, आदर गर्छु, नम्बर एक। नम्बर दुई, जब प्रजातान्त्रिक तरिकाले आफ्ना विचारहरू राख्ने प्लेटफर्महरू कब्जा गरिन्छ नि, चौरहरू कब्जा गरिन्छ नि, जनताले कहाँ गर्ने त, आफ्नो आवाज सुनाउने ठाउँ छैन भनेपछि पब्लिक प्लेसमै आएर आफ्नो कुरा गर्नु पर्यो। हामीलाई माइती घरमा चक्का जाम गर्दा बाटो बन्द गर्दा आपत्ति भएन, किनभने त्यो मण्डलीहरूले गरेका थिए, मण्डलीले गरेको चाहिँ सबै ठिक। हामी मण्डलीले काठमाडौँका सडकहरूमा 2-500 उत्रिएर त्यसै त्यसै घन्टौँसम्म यातायात अवरुद्ध गर्दा हामी चुप लाग्छौँ, तर लोकतान्त्रिक संस्थाहरूले आज तपाईँ के भने केही पाउन केही गुमाउनुपर्छ। तपाईँले अहिले त्यति आन्दोलन नगरिदिनाले भोलि यो लोकतन्त्र गुम्यो भने तपाईँले पछुताउनु भएको के विकल्प हुन्छ? त्यसकारण बुढी मरी भन्ने होइन, काल पल्कियो भन्ने मुख्य समस्या हो। घर साङ्लो वन साङ्लो भन्दा खतरनाक निस्क्यो, त्यसैले उसलाई ठेगान लगाउनको निम्ति निर्णायक जनआन्दोलनको उद्घोष गर्नको निम्ति आज दोस्रो जनआन्दोलन पछिको लाखौँ लाख नेपाली जनसमुदायहरू कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल कमरेड माधव कुमार नेपालले नेतृत्व गरेको यो नेकपाको मूलधार वरिपरि गोलबद्ध भएर आफ्नो आवाज बुलन्द गरे। पुनेजी, आजको जुन मासहरू हामीले देख्यौँ, हामीले खिच्दै थियौँ त्यहाँ, र जनताहरूले पनि भनिरहेका थिए, कमेन्टहरू पनि भनिरहेको थिए, के भन्दाखेरि आजको जुन चाहिँ आमसभा देखायो त्यो एउटा स्पोन्सरसिप थियो, स्पोन्सरसिप प्याकेजमा चाहिँ यतिका मान्छेहरू उतार्यो भन्ने कुरा चाहिँ आम जनता जनआन्दोलनको ठाडो अपमान हो, त्यो लोकतन्त्रको हुर्मत हो। ती मान्छेहरू जो लोकतन्त्र मन पराउँदैनन्, ती मान्छेहरू जसलाई जनताका छोराछोरीहरूले आफ्नो अधिकार उपयोग गरेको पटक्कै रुचि छैन, सामन्तका छाउराहरू जनआन्दोलनका विरोधीहरूले त्यस्ता फेक आइडीबाट कमेन्ट लेखिरहेका छन् र तिनीहरूप्रति हामीलाई भन्नु केही छैन। म यति भन्छु कि जनताको अधिकारको निम्ति गरिएका हरेक आन्दोलनहरू पवित्र हुन्छन्। यहाँ हल्ला चलाइएको थियो नन भेज आन्दोलनमा, गुटुटु के होला, बल प्रयोग होला, दमन होला, त्यो केही पनि भएन। शान्तिपूर्ण तरिकाले सभ्य भव्य तरिकाले यो आन्दोलन यो आजको आमसभा लाखौँ लाख जनसमुदायको बिचबाट भएको छ। अब स्पोन्सरको कुरा गर्नुहुन्छ भने त्यसो भए मण्डलीहरूले करोडौँ खर्च गर्दा पनि किन 500 हजारभन्दा बढी मान्छेले हुन सकेनन्, किन कम्पेयर केपी ओलीले सारा सत्ता
सारा सत्ता संयन्त्र प्रयोग गर्दा पनि सेरोफेरो सबै मेरो भन्दा पनि उहाँले सडकमा किन यत्रो मास उभाल्न सक्नु भएन? ताकत त प्रदर्शन गरिहाल्छन् नि लोकतान्त्रिक शक्तिले। त्यसो हो भने त दोस्रो आन्दोलन, दोस्रो जनआन्दोलन लड्नै हुँदैन थियो तपाईँको परिभाषामा। त्यत्रो स्ट्राइक भयो नि त अमेरिकामा पनि त, तपाईँको ट्रम्प विरुद्ध त्यत्रो आन्दोलन भएन? अमेरिकी मान्छेले गल्ती गरे हुन्, जनताले स्वतन्त्रताको निम्ति गरे त, स्वतन्त्रताको निम्ति हुने हरेक आन्दोलनको महिमा हुन्छ। यो कसैलाई कुर्सीमा पुर्याउनु होइन, यो लोकतान्त्रिक संस्था संसद बिउताउन दबाब दिन, एउटा याद गर्नु होला, सर्वोच्च अदालतलाई यो हामीले जनताको दबाब यस्तो छ है भन्ने देखाउनको निम्ति पनि गरेका हो। पुनेजी, आजको जुन चाहिँ आम सभा देखेर अथवा त्यो जनमानसहरू देखेर कतिले के अनालाइसिस गर्दै थिए भन्दाखेरि अझै पनि जनताहरू चाहिँ चेतना छैन है, भेडा हुनु, त्यो जनताको अपमान हो। त्यही भएर उनी, म भन्छु मण्डले प्रतिगामीको निम्ति निस्किनेहरू चाहिँ चेतनशील रे, ती आदिम युगका मान्छेहरू, आदिम चेतनाका सामन्तवादको निम्ति निस्किएकोलाई चाहिँ तपाईँले जायज ठहराउने। अर्को कुरा के छ भने, हामीले आज जुन ढङ्गको मास प्रदर्शन गरेका छौँ त्यो भनेको लोकतन्त्रको निम्ति, शान्तिको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति हो। र यदि यो मास प्रदर्शन हुँदैन थियो भने सर्वोच्च अदालतले टेम पुछर नलगाउने हो कि भन्ने सम्भावना थियो। आजदेखि तपाईँ के कुरामा ढुक्क हुनुहोस् भने, केही पाउन केही गुमाउनु पऱ्यो नि त। त्यसो भए तपाईँलाई यो धरतीमा आँखा देखाउने तपाईँकी परम पूज्य माताजीले प्रसव वेदना नखपेको भए तपाईँ जन्मिनुहुन्थ्यो? तपाईँलाई जन्म दिन पनि उहाँले पीडा सहनु भएको छ, यो एउटा प्रसव पीडा हो। हरेक कुरा केही पाउन, यो प्रसव पीडाले प्रचण्ड र जलनाथका टिमहरूलाई चाहिँ होइन, होइन तपाईँ व्यक्तिमा नजानुहोस्, यो सिस्टमको होइन, होइन अहिले त्यो होइन, अहिले होइन, होइन लोकतन्त्र डिरेल नहोस् भन्नको लागि गरिएको यो पब्लिकको आन्दोलन हो। महान जनताहरू सधैँ आदरणीय छन् र उनीहरूको आदर कदर गरौँ। हस्त, नमस्कार। पुनेजी आउनुहोस् न भने, पुनेजी नमस्कार। आदरणीय दर्शकबिन, पुनेजी जनताको सवालको जवाब दिन नसकेर, चेतनाशील युवाहरूको जवाब दिन नसकेर उहाँ हाम्रो क्यामेराको फ्रेमबाट गइसक्नु भएको छ। त्यसैले आजको जुन प्रश्नहरू थिए, जनताले सोधेका प्रश्नहरू थिए, यो कतिको जायज हो या होइन, आम तपाईँहरूले कमेन्ट गरिदिनु होला। आजको यो मास देखिएर अब यस्तो लाग्दैछ, यो देश परिवर्तन हुने कुनै सम्भावना देखिँदैन। त्यही व्यक्तिहरू भोलि फेरि प्रधानमन्त्री मन्त्री भएर यो देश कब्जा गरिरहने रहनेछ र हाम्रो देशलाई अन्य मुलुकका व्यक्तिहरूले खेलिरहनेछ। आजको यस आमसभा अथवा भिडहरूले आज यही सङ्केत गर्दछ कि फेरि यो देश त्यही चुङ्गलमा फसिरहनेछ, त्यही र यो देशमा नयाँ अनुहारहरू आउने सम्भावना हामीले दूर दूरसम्म पनि देखेनौँ। यो देश फेरि त्यही पुराना जनताहरूले भन्ने डेट एक्सपायरी व्यक्तिहरूले को हातमा नै कब्जा रहिरहनेछ। आजको यो भिडहरूले त्यसै सङ्केत गरेको अवस्था हो भन्दै आजको यस खबर नेपाल टिभीको इन्टरभ्यू सोबाट बिदा हुन चाहन्छु र पुण्यजीले जनताहरूको सवालहरूलाई फेस गर्न नसकेर उहाँ हाम्रो फ्रेमबाट गइसक्नु भएको छ र जनताहरूले यसलाई अनालाइसिस गर्नेछ भन्दै आजको यस खबर नेपाल टिभीको इन्टरभ्यू सोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।